छल छद्मकारिणा कुर्रा पिशाचाइव निर्दयाशय ब्रह्म सपुष्टा व्यभिचारकारिणा सत्ता यज्ञ कलौ पुनन्दिते। फागुन 21 गतेको चुनाव यो देशमा कुनै हालतले हुनेवाला छैन। हिन्दू अधिराज्य स्थापनाको लागि हामी गुरुहरू छातीमा गोली थाप्न तयार छौँ। जबसम्म हाम्रो हिन्दू अधिराज्य नेपालको स्थापना हुँदैन, नेपाल भरिका धर्माधीश पीठाधीश महन्त तपाईहरूले कहिले नदेख्नु भएको धर्मगुरुहरूको उपस्थिति त्यहाँ रहनेछ। सम्पूर्ण नेपालीहरूलाई जसरी राष्ट्रमा ऋण लाग्दाखेरि हाम्रो थाप्लोमा यति ऋण भन्छौँ, त्यसै गरी यो देशको कलङ्क हो जुन दरबार हत्या, व्यासमा पण्डितको हत्या, क्रियापुत्रीको हत्या, यो भनेको माटोले भोगेको पाप यो मिटाउनको लागि सम्पूर्ण नेपाली जनताहरूले त्यहाँ आएर श्रद्धाञ्जली अर्पण गर्ने र त्यो पाँचै ठाउँमा जहाँ हत्या भएको ठाउँको माटो पनि त्यहाँ ल्याएर हामीले त्यो विधिवत रूपमा उहाँहरूको मोक्ष गराउने, उहाँहरूको आशीर्वाद लिने र फागुनको 4 गते लाखौँ महानुभावहरू देशैभरिबाट त्यो काठमाडौँमा जम्मा हुने र त्यो श्रद्धाञ्जली सभा सकेर हामी पशुपतिनाथको प्राङ्गणबाट जबसम्म हाम्रो हिन्दू अधिराज्य नेपालको स्थापना हुँदैन तबसम्म हामी धर्मगुरुहरू तपाईँहरूको कडी भएर धर्म रक्षाको लागि, हिन्दू अधिराज्य स्थापनाको लागि हामी गुरुहरू छातीमा गोली थाप्न तयार छौँ। शान्तिपूर्ण ढङ्गबाट, एकदमै अहिंसात्मक ढङ्गबाट, धर्मको माध्यमबाट, धर्म सभाको माध्यमबाट धर्मले सबैलाई जोडेर, किनभने धर्मभन्दा ठुलो यहाँ केही पनि छैन। राजाले पनि आएर नतमस्तक हुने ठाउँ भनेको धर्म हो, प्रजाले पनि आएर नतमस्तक हुने भनेको धर्म हो र धर्मले नै राजालाई विष्णुको अवतार मान्ने भएको हुनाले धर्मगुरुहरू अगाडि लागेर तपाईँहरू हामीहरू साथमा हातमा हात मिलाएर अब आउने यो फागुनको 4 गते कार्यक्रमको समापन गरी हिन्दू अधिराज्य नेपाल स्थापनाको लागि हामी धर्मगुरुहरू जबसम्म हिन्दू अधिराज्य स्थापना हुँदैन तबसम्म हामी आफ्नो आश्रममा नफर्किने गरी हजारौं धर्मगुरुहरू, नागा साधु सन्तहरू पशुपतिनाथमा अघिल्लो दिन शिवरात्रिमा जम्मा भएका महानुभावहरू हामीहरू हिन्दू अधिराज्यको स्थापनाको लागि अघि बढ्दैछौँ। त्यसमा हजुर हामी सबै एकजुट हुनुपर्छ। यो भनेको कुनै व्यक्तिगत कार्यक्रम होइन, यो भनेको हाम्रो अभिभावकको कार्यक्रम हो। यो यज्ञ भनेको राजा महाराजाहरूले गर्ने यज्ञ हो, किनभने यो पञ्चोग र पापले नै यो देशलाई ग्रस्त बनाएको छ। त्यो उद्धार गरिकन हामी हिन्दू अधिराज्यको लागि 4 गतेबाट धर्मगुरुहरू हजुरहरू हामीहरू सबै एक ठाउँमा जम्मा भएर जानुपर्नेछ र म यहीँबाट घोषणा गर्न चाहन्छु, फागुन 21 गतेको चुनाव यो देशमा कुनै हालतले हुनेवाला छैन। यसमा निर्धक्क भएर रहनुहोला र म यही कार्यक्रमको जानकारी गर्दै यो धार्मिक अनुष्ठान हो, यसको हामीलाई अभिभावक मतलब हाम्रो गार्जियनको रूपमा आदरणीय प्राज्ञ ऋषि डाक्टर जगमान गुरुङ बुवा पनि हाम्रो साथमा हुनुहुन्छ र